सर सो हिजो हामी एमिनो एसिडको बारेमा पढ्दै थियौं। एमिनो एसिड्स यसको हिजो हामी क्लासिफिकेसन हेर्यौं हैन, डिफरेन्ट क्लासिफिकेसन र स्ट्रक्चर अफ एमिनो एसिड हेर्यौं। आज अब थोरै यसको प्रोपर्टीको बारेमा हामी केही कुराहरू गर्छौं, प्रोपर्टीज अफ एमिनो एसिड भनेर। Properties of amino acids. Okay. So there are some properties of amino acids जुन चाहिँ हामीलाई थाहा पाउनु पर्ने केही प्रोपर्टिजहरू छ, केही फिजिकल प्रोपर्टिज, केही केमिकल प्रोपर्टिजहरू छ। अब हामी यो जस्तो फिजिकल प्रोपर्टिज अफ एमिनो एसिड भन्यो भने यसमा धेरै जेनरल केही पनि त्यस्तो छैन। Physical properties भन्यो भने generally most of the amino acids they are colorless भन्ने, colorless हुँदो रहेछ तिनीहरू। crystalline in nature हैन, अनि soluble in water, soluble in water हुँदो रहेछ। they have the high boiling point पनि भन्छौं हामीले, मेल्टिङ पोइन्ट चाहिँ एकदम हाई हुँदो रहेछ यिनीहरुको एमिनो एसिडको। जो फिजिकल प्रोपर्टिज अफ एमिनो एसिड भन्ने कलरलेस क्रिस्टलाइन हुन्छ, क्रिस्टल फर्ममा। र एमिनो एसिड्स दे आर सोलुबल इन वाटर। अनि त्यस्तै गरेर कार्बोहाइड्रेटको जस्तै हो यो पनि। त्यसपछि अर्को भनेको अप्टिकल प्रोपर्टी भनेर छ एउटा, अप्टिकल प्रोपर्टिज। अप्टिकल प्रोपर्टिजमा चाहिँ जेनरली यो अप्टिकल्ली एक्टिभ हुन्छ सबै हैन। र यिनीहरु चाहिँ डी फर्म, क्यापिटल डी फर्म र क्यापिटल एल फर्ममा चाहिँ एमिनो एसिडहरु बसेको हुन्छ भनिन्छ अप्टिकल प्रोपर्टिजहरुमा। सो एक्सेप्ट ग्लाइसिन, दे आर अप्टिकल्ली एक्टिभ। किन ग्लाइसिन भन्दाखेरि चाहिँ ग्लाइसिनमा चाहिँ त्यो एनोमेरिक कार्बन चाहिँ हुन, अल्फा कार्बनमा हाइड्रोजनै लागेको हुन्छ अप्टिकल्ली एक्टिभ हुनलाई। त्यो कार्बनमा जुन अल्फा कार्बन हामीले हिजो भनेको थियौं, जस्तो सी बाट COH एकतिर हुन्छ, NH2 अर्कोतिर हुन्छ, H हुन्छ भने R ग्रुपमा पनि H भएको भएर, बिकज अफ यो सेम कम्पाउन्ड भएको भएर चाहिँ एउटै खालको भएको भएर इट इज नट अप्टिकल्ली एक्टिभ ग्लाइसिन। त्यो बाहेक अरु एमिनो एसिडहरु चाहिँ अप्टिकल्ली एक्टिभ हुन्छ एन्ड दे आर प्रेजेन्ट इन आइदर क्यापिटल डी अथवा क्यापिटल एल फर्ममा चाहिँ तिनीहरु प्रेजेन्ट हुन्छ भनेर हामीले लेख्न सकिन्छ। र यो डी र एल फर्ममा लेख्ने पनि जस्तो कार्बोहाइड्रेटमा हामीले याद छ कि छैन, क्यापिटल डी र क्यापिटल एल भनेर लेखेको थियौं हैन। कार्बोहाइड्रेटको केसमा ग्लुकोज डी किन भनिन्छ भनेर हामीले कुरा गरेको थियौं। त्यसमा चाहिँ OH ग्रुप तपाईहरुलाई कति सम्झना छ, लास्टको CH2OH। सपोज ग्लुकोज छ भने CHO बाट लेख्दै गएर चाहिँ कार्बन नम्बर 6 भन्दा एक स्टेप माथिको कार्बनमा OH ग्रुप राइट ह्यान्ड साइडमा छ कि लेफ्ट ह्यान्ड साइडमा छ, यो हेरेर हामीले डी र एल भन्थ्यौं भनेर हामीले चाहिँ कार्बोहाइड्रेटमा पढे जस्तै। यसमा डी र एल भनेर हेर्न चाहिँ NH2 ग्रुप इमिनो ग्रुप चाहिँ हेर्ने। यदि एमिनो एसिडको चाहिँ है, एमिनो एसिडको NH2 ग्रुप कतापट्टि छ, यो R ग्रुप भयो। एमिनो एसिडको NH2 ग्रुप हामीले हेर्दा लेफ्ट ह्यान्ड साइडमा छ भने इट इज कल्ड एज यल एमिनो एसिड। यदि यो NH ग्रुप चाहिँ राइट ह्यान्ड साइडमा भएको भए, राइट ह्यान्ड साइडमा छ भने इट इज कल्ड एज डी एमिनो एसिड। The NH2 group अथवा एमिनो ग्रुप present in alpha carbon, if it is present in right hand side it is called as L. If it is present in left hand side it is called as L भने लेफ्ट, D भनेको राइट ह्यान्ड साइडमा छ कि छैन भनेर हेर्ने हो। जेनरली मोस्ट अफ द प्रोटिनहरुमा चाहिँ जुन चाहिँ एमिनो एसिडहरु हुन्छ तिनीहरु चाहिँ यल फर्ममा प्रेजेन्ट हुन्छ। L form, L amino acid is generally present in the protein.
हैन डी एमिनो एसिडहरु चाहिँ कुनै कुनै माइक्रो अर्गानिजममा देखिन्छ अब प्लान्ट ह्युमनहरुमा चाहिँ यल एमिनो एसिड देखिन्छ यो इन्भल्भ हुन्छ यो ट्रान्सलेसन मेकानिजममा अथवा प्रोटिन सिन्थेसिसमा डी एमिनो एसिडहरु चाहिँ एन्टिबायोटिक्सहरु बनाउन चाहिँ काम लागिरहेको हुन्छ र कुनै कुनै माइक्रो अर्गानिजममा चाहिँ प्रेजेन्ट हुन्छ भनेर यु क्यान राइट तपाईहरुले त्यसरी चाहिँ लेख्न सक्नुहुन्छ यसमा हेर्ने रिफरेन्स भनेको चाहिँ अल्फा कार्बनको एमिनो ग्रुप हो डी र यल लेख्ने है यो त भयो एउटा जेनरल अनि त्यसपछि अर्को एउटा प्रोपर्टी हुन्छ जसलाई चाहिँ हामीले के भन्छौं भने ज्विटर आयन ज्विटर आयन्स को रूपमा चाहिँ काम गर्न सक्छ एमिनो एसिडले यो ज्विटर आयन्स भनेको चाहिँ के हो भने नेगेटिभ र पोजिटिभ चार्ज चाहिँ बराबर हुने चाहिँ एमिनो एसिडको नेगेटिभ र पोजिटिभ चार्ज बराबर हुने खालको जुन चाहिँ प्रोपर्टी छ त्यसलाई हामीले चाहिँ ज्विटर आयन पनि भन्छौं र यो जसरी ज्विटर आयन बन्ने प्रोपर्टी हुन्छ त्यसलाई हामीले एम्फोटेरिक प्रोपर्टी पनि भन्छौं एम्फोटेरिक प्रोपर्टी हैन सो एम्फोटेरिक अथवा प्रोपर्टी अथवा एम्फोलाइट्स भनेर कहीं पनि देखियो भने अब एसिडिक पनि ग्रुप छ एमिनो एसिड सँग बेसिक पनि छ हैन त्यही भएर चाहिएको बेलामा यो एसिडिक बन्न पनि सक्छ चाहिएको बेलामा बेसिक बन्दिन पनि सक्छ डिपेन्डिङ अपन द पीएच अफ द सोलुसन जहाँ चाहिँ यो बसेको हुन्छ यसको पीएच अनुसार एसिडिक फर्ममा पनि आउन सक्छ बेसिक फर्ममा पनि आउन सक्छ त्यही भएर यसलाई हामीले एम्फोलाइट पनि भन्छौं र यो एम्फोटेरिक नेचर पनि हो र अब त्यही एम्फोटेरिक नेचर देखाउने यदि चाहिँ कस्तो छ भने ज्विटर आयन भनेको चाहिँ के भने सबै एमिनो एसिडको आफ्नो आफ्नो स्पेसिफिक पीएच मा गयो भने सबै एउटा स्पेसिफिक पीएच हुन्छ सबै एमिनो एसिडको त्यो स्पेसिफिक पीएच मा गयो भने एमिनो एसिडहरु सबै के बनिन्छ भने न्यूट्रल बनिन्छ हैन यसको कुनै पनि चार्ज हुँदैन बराबर हुन्छ यता COO- लेखेछ भने अर्को चाहिँ त्यही कार्बनको अर्कोतिर चाहिँ के हुन्छ भने NH3+ अथवा प्लस र नेगेटिभ र पोजिटिभ चार्ज बराबर बन्दिन सक्छ र यसको लागि चाहिँ आफ्नो स्पेसिफिक पीएच मा मात्रै बन्छ र त्यो स्पेसिफिक पीएच जहाँ चाहिँ यो एमिनो एसिड न्यूट्रल बन्छ त्यो पीएच लाई चाहिँ हामीले के पनि भन्छौं भने आइसोइलेक्ट्रिक पीएच भन्छौं है सो कस्तो पीएच मा चाहिँ न्यूट्रल भएर बस्छ भन्दा आइसोइलेक्ट्रिक पीएच मा गइसकेपछि त्यो एमिनो एसिड चाहिँ बराबर नेगेटिभ र पोजिटिभ चार्ज चाहिँ बराबर बनेर बस्दिन्छ र नेगेटिभ र पोजिटिभ चार्ज बराबर भएर बसेको त्यसको कुनै पनि चार्ज छैन हैन र तिनीहरु चाहिँ इलेक्ट्रिकली न्यूट्रल बनिन्छ कहीं पनि मुभ गर्न सक्दिन चार्जलेस कम्पाउन्ड बनिन्छ र चार्जलेस कम्पाउन्डलाई चाहिँ हामीले के पनि भन्छौं भने ज्विटर आयन भन्छौं र ज्विटर आयन कस्तोमा बन्छ एमिनो एसिड भन्नु भने आइसोइलेक्ट्रिक पीएच भएको बेलामा चाहिँ यो के बन्दिन सक्दो रहेछ भने ज्विटर आयन बन्न सक्छ भनेर हामीले लेख्न सक्छौं नेगेटिभ र पोजिटिभ चार्ज चाहिँ बराबर हुनु पर्यो त्यति बेला भनेर लेख्न सकिन्छ है सो अब यो त भयो यसको ज्विटर आयन एम्फोटेरिक प्रोपर्टी अथवा एम्फोलाइट्स बन्ने र त्यही केसलाई चाहिँ हामीले एम्फोटेरिक प्रोपर्टी पनि भन्छौं ज्विटर आयन बन्ने प्रोपर्टीलाई एम्फोटेरिक प्रोपर्टी त्यसपछि नम्बर 4 सम केमिकल प्रोपर्टीज भन्छौं यो चाहिँ अलि इम्पोर्टेन्ट छ केमिकल प्रोपर्टीज अथवा यसलाई चाहिँ हामीले रिएक्सन अफ एमिनो एसिड पनि भन्छौं है सो सम अफ द रिएक्सन्स अफ एमिनो एसिड अथवा एम्फोटेरिक के रे केमिकल प्रोपर्टीज अफ एमिनो एसिड भनेर आउन पनि राइट डाउन द केमिकल प्रोपर्टीज अफ एमिनो एसिड भनेर आउन सक्छ अथवा राइट डाउन द रिएक्सन अफ एमिनो एसिड भनेर पनि आउन सक्छ र यो रिएक्सनहरु चाहिँ जेनरली एउटा न एउटा रिएक्सन चाहिँ जेनरली सोधिराको हुन्छ नि एक्जाममा पनि यो भन्दा अगाडि पनि आएको थियो र एउटा वान अफ द इम्पोर्टेन्ट रिएक्सन अथवा हामीले चाहिँ के हो भने वान अफ द रिएक्सन हेर्नु है अब म यहाँ केही रिएक्सनहरु लेख्छु त्यो नबुझ्यो भने सोध्नु होला इम्पोर्टेन्ट पनि छ एक्जाम पोइन्ट अफ भ्यू
गर्नु होला है, म्युट गर्नु। Chemical properties अथवा reaction of amino acid. Number 1 important transamination reaction भन्छौं। So transamination वा यो नामबाटै हामीलाई के थाहा भने ट्रान्सएमिनेसन भनेछ। ट्रान्स भनेको यति ट्रान्स भनेर लेखेछ, ट्रान्स भनेको ट्रान्सफर हो। यो एमिनेसनबाट के आयो भने ट्रान्सफर, के को ट्रान्सफर भन्दा एमिनो ग्रुपको ट्रान्सफर। सो एमिनो एसिडहरुसँग कस्तो पनि क्यापेसिटी हुँदो रहेछ भने दे क्यान ट्रान्सफर देयर एमिनो ग्रुप। एमिनो एसिड क्यान ट्रान्सफर देयर एमिनो ग्रुप। अल्फा कार्बनमा भएको एमिनो ग्रुपलाई चाहिँ ट्रान्सफर गर्न सक्छ। र यो चाहिँ केले हो भन्दाखेरि चाहिँ एमिनो ग्रुपहरुको रिएक्सन पनि हो। द रिएक्सन अथवा केमिकल प्रोपर्टी ड्यू टु द प्रेजेन्स अफ एमिनो ग्रुप भनेर चाहिँ हामीले लेख्न पनि सक्छौं हैन। सो ट्रान्सफर अफ एमिनो ग्रुप सम्झिनु है। ट्रान्सएमिनेसन भनेको ट्रान्सफर हो, लस हैन। त्यसो भए ट्रान्सफर भनेपछि के हुनु पर्यो भने एक ठाउँबाट अर्को ठाउँमा जाने हो, लस हुने होइन, क्विट भएको होइन। अब ट्रान्सएमिनेसनमा एमिनो ग्रुप चाहिँ कहीँबाट ट्रान्सफर हुनु पर्यो रे। कुनै एउटा एमिनो एसिड छ, यसले आफ्नो एमिनो ग्रुप चाहिँ ट्रान्सफर गर्नु पर्यो, कसैलाई दिनु पर्यो। कसलाई दिन्छ भन्दा यो कीटो एसिड भन्ने हुन्छ। कीटो एसिड भन्ने कम्पाउन्डलाई चाहिँ यसले एमिनो ग्रुप ट्रान्सफर गर्छ। त्यो गर्यो भने के हुँदो रहेछ भने जुन कीटो एसिडले एमिनो ग्रुप लिन्छ त्यो कीटो एसिड एमिनो एसिड बन्छ। सपोज कुनै एमिनो एसिड 1 थियो, त्यसले आफ्नो एमिनो ग्रुप चाहिँ कीटो एसिडलाई दियो, ट्रान्सफर गर्यो। ट्रान्सफर गरिसकेपछि कीटो एसिड अब के बन्दो रहेछ भने एमिनो एसिड बन्यो भनेपछि जहाँबाट चाहिँ एमिनो ग्रुप लस भएको एमिनो एसिड छ त्यो चाहिँ फेरि के बन्छ भने कीटो एसिड बन्छ। है एमिनो एसिड 1 ले कीटो एसिड 1 लाई दियो, त्यसपछि एमिनो एसिड 2 बन्यो र कीटो एसिड 2 बन्यो र यो प्रोसेसलाई हामीले ट्रान्सएमिनेसन भन्छौं। सो लस होइन, ट्रान्सफर अफ कीटो के ट्रान्सफर अफ एमिनो ग्रुप मात्रै भएको यो चीज सम्झिनु पर्यो। म एउटा रिएक्सन लेखेर देखाउँछु, त्यसपछि तपाईहरुलाई अलिकति इजी हुन्छ। म यो एउटा यो एउटा केहीको चाहिँ स्ट्रक्चर बनाउँछु, त्यो चाहिँ हेर्नु होला केको स्ट्रक्चर हो भन्नु है। लेख्ने 2CS2 यो केको स्ट्रक्चर होला मैले यो बनाउन खोजेको भन्नु त। कसै कुनै एकजनाले COH छ, CHNH2 छ, CS2 CH2 COH, यो केको स्ट्रक्चर होला? ग्लुटामिक एसिड। ग्लुटामिक एसिड, एस्पार्टिक एसिड, ग्लुटामिक एसिड। एस्पार्टिक एसिडमा एउटा मात्रै CH2 हुन्छ। सो इट इज अ ग्लुटामिक एसिड। यो ग्लुटामिक एसिड भन्ने एमिनो एसिड मोस्ट अफ द ट्रान्सएमिनेसन जाने 80% अफ ट्रान्सएमिनेसन र डिएमिनेसन जाने एमिनो एसिड भनेको ग्लुटामिक एसिड हो। त्यही भएर हामी यसको चाहिँ रिफरेन्स लिएर चाहिँ काम गरिरहेछौँ। सो यो ग्लुटामिक एसिडले चाहिँ के गर्छ भने आफ्नो कीटो ग्रुप, आफ्नो के कीटो ग्रुप भन्दा एमिनो ग्रुप चाहिँ कीटो एसिडलाई दिन्छ। अब सपोज यो कीटो एसिड हो किनभने त्यहाँ कीटो ग्रुप छ, कीटो एसिड हो। यसको नाम हामीले TCS साइकलमा पढेको अल्फा कीटो
ग्लुटारेट भन्छौं। यो यसले अब हेर्नु यो अल्फा किटो ग्लुटारेट भन्ने किटो एसिड रहेछ। यो ग्लुटामिक एसिडले आफ्नो चाहिँ के गर्छ भने एज अ होल यो एमिनो ग्रुप यसलाई ट्रान्सफर गर्छ यो ठाउँमा, र यो ठाउँमा ट्रान्सफर गर्दा के हुन्छ भने यसको किटो ग्रुप चाहिँ फेरि आएर यो ठाउँमा बस्दिन्छ। एमिनो एसिडको यो ठाउँमा बस्दिन्छ। यो ठाउँमा बस्यो भने अब यो COH ग्लुटामिक एसिडमा भएको CHNH2 भन्ने होल चीज गएर यो ठाउँमा बस्थ्यो किटो ग्रुपमा। किटो ग्रुप यता आएर बस्यो। यता आएर बस्यो भने अब चाहिँ स्ट्रक्चर कस्तो बन्ने भयो भने यो CO भनेर लेखेको ठाउँमा अब यहाँ ट्रान्सफर भइदियो। हेर्नु है, यहाँ ट्रान्सफर हुन्छ। अझै यहाँ भइरहेछ। अझै लेख्यो स्मल अलि सानो बनाउँछु है आफ्नो है। यो ठुलो स्ट्रक्चर बनाएर एकैचोटि देखाउनै सकिएन, अलिक क्लियर हुन्थ्यो भनेर हो। सो COOH CNS2 बुझिएछ नि है? लेखेको मैले सानो लेखे पनि बुझ्नु भएको छ नि? बुझिया सर बुझिया। अझ यसरी चाहिँ लेखौँ। त्यसलाई भन्दा यतापट्टि दियो भने सजिलो हुन्छ। अब यसरी देखाऊँ अनि अब तपाईलाई सजिलो हुन्छ। अब यो भइदिन्छ के भने अल्फा किटो ग्लुटारेटलाई लको नदेखाऊँ, अर्को कुनै उलाई लगेको चाहिँ देखाऊँ। जस्तो यसमा भएको ग्रुप, यसमा भएको एमिनो ग्रुप यसले भएको अर्को किटो एसिडलाई दिँदो रहेछ। अहिले अल्फा किटो ग्लुटारेटलाई दिएको नदेखाऊँ। यसले चाहिँ कसलाई दियो भने यो ग्रुपलाई दियो। के दियो भने यो पनि एउटा किटो एसिड हो है। यो किटो एसिडलाई यसरी यसले आफ्नो एमिनो ग्रुप दियो भने अब यो ग्रुप चाहिँ के बन्यो भने यसको CO ग्रुप चाहिँ गएर यहाँ गएर बस्दो रहेछ। अघिको NH2 अलिकति है, यसको COH ग्रुप NH2 ग्रुप एमिनो ग्रुप आएर यो किटो एसिडमा आयो। अनि CO ग्रुप चाहिँ के भइदियो भने यसको CO ग्रुप गएर यहाँ बस्यो। यहाँ बसे पछाडि अब यो कम्पाउन्ड के बन्दिरहेछ भने CO ग्रुप एट्याच भएको छ भने यो कम्पाउन्ड गएर यस्तो खालको बन्यो। किनभने यसको CO ग्रुप गएर यहाँ बसिरहेछ। हेर्नु, र यो कम्पाउन्डमा जहाँ NH2 ग्रुप आएको छ यो कम्पाउन्ड चाहिँ के बन्यो भने NH2 CH3 बन्यो। यो बुझ्नु भयो नि है? यो भन्न खोजेको मैले देखाउन खोजेको। हेर्नु त, यो एमिनो एसिड 1 छ ग्लुटामिक एसिड। यो ग्लुटामिक एसिडले यो किटो एसिडलाई दियो। यो किटो एसिडले यसको NH2 ग्रुप लिएर आएर यहाँ दियो। यहाँ दिएपछि यसको किटो ग्रुप लगेर फेरि यसले चाहिँ कहाँ दिइरहेछ भने यसले यहीँ दिएछ। यसको NH2 CH NH2 को ठाउँमा CO ग्रुप बनेर आयो, त्यसले दिएको। अनि यो कम्पाउन्ड जस्ताको त्यस्तै यो बन्यो, अल्फा किटो ग्लुटारेट बन्यो। यो किटो एसिड जुन चाहिँ त्यो चाहिँ फेरि के बन्यो भने यहाँ यसले यो पाइसके पछाडि यो चीज बन्यो। याद गर्नु भयो? बुझ्नु भयो? देखिएछ नि? देखिएछ सबैजनाले? ओके, र यो फर्स्ट को एमिनो एसिड को नाम हामीले के भन्थ्यो भने ग्लुटामिक एसिड भनेको थियौं। ग्लुटामिक एसिडले जुन चाहिँ किटो एसिड हो यसको नाम चाहिँ हामीले जुन चाहिँ ग्लाइकोलाइसिसमा पढ्थ्यौं नि पाइरुवेट भन्ने हो। अब भइदियो के भने यो पाइरुवेट भन्नेले चाहिँ ग्लुटामिक एसिडको एमिनो ग्रुप लिएर आयो भने यो नयाँ एमिनो एसिड बन्ने रहेछ। यसको नाम चाहिँ के होला ल भन्नु त? कसले भन्न सक्नुहुन्छ? एलानिन। एलानिन। एलानिन बन्यो।
र यो ग्लुटामिक एसिड चाहिँ अब के बन्यो भने अर्को किटो एसिड जसको नाम हो अल्फा किटो ग्लुटारेट। ग्लुटामिक एसिड अल्फा किटो ग्लुटारेट बन्दो रहेछ। पाइरुवेट चाहिँ के बनिरहेछ भने एलानिन बनेछ। ग्लुटामिक एसिडले चाहिँ पाइरुवेटलाई के डोनेट गर्यो भने आफ्नो इम्युनो ग्रुप डोनेट गर्यो, एलानिन बन्यो पाइरुवेट। अनि पाइरुवेटमा भएको किटो ग्रुप गएर चाहिँ त्यहाँ गएर चाहिँ बस्दो रहेछ ग्लुटामिक एसिडमा, अनि आफू त्यो ग्लुटामिक एसिड चाहिँ अल्फा किटो ग्लुटारेट बन्दो रहेछ। र यो प्रोसेसलाई हामीले चाहिँ ट्रान्स एमिनेसन प्रोसेस भन्छौँ। र फाइदा के भयो त यो ट्रान्स एमिनेसन भएर फाइदा के भयो? के फाइदा छ? यो रिएक्सन बुझ्नु भयो नि सबैले? के कन्फ्युजन छ? हैन, के कन्फ्युजन छ त? छैन सर। हैन, ओके। अब त्यसो भए यसबाट फाइदा के भयो? ल्याङ्ग्वेजमा लेख्नु भएको नि सर। हजुर, एमिनो एसिड र अर्को किटो एसिड बाट चाहिँ किटो एमिनो एसिड किटो एसिड माथि अगाडि लेख्नु भएको रिएक्सन एकचोटि देखाउनु नि सर त्यो ल्याङ्ग्वेजमा के यो वाला हजुर यसैलाई ल्याङ्ग्वेजमा लेखिदिनु भएको थिएन हजुरले सजिलो गरी। अघि त्यो त मेट्दिए होला। त्यो एमिनो एसिड प्लस किटो एसिड चाहिँ किटो एसिड प्लस एमिनो एसिडमा त्यो ठ्याक्कै अपोजिट भएको चाहिँ त्यही लेख्न त त्यही लेख्नुमा हो, त्यही होला। एमिनो एसिड यो एमिनो एसिड अब यो अहिले लेख्दै थिए जस्तो त्यो भन्न खोजेको के हो भने एमिनो एसिड 1 ले म फेरि लेखिदिउँला त्यसलाई। सो एकछिनमा फेरि त्यो पनि लेखौँला, केही छैन। अब यहाँ भएको के हो भने किटो एसिड 1 एमिनो एसिड, अब यो रिएक्सन बुझिएछ भने फेरि मैले यसलाई मेट्दिएँ। जस्तो एमिनो एसिड 1 भन्ने थियो ग्लुटामिक एसिड हैन। ग्लुटामिक एसिडले चाहिँ के गर्यो भने म फेरि लेखिदिन्छु, त्यो केही छैन। सो ट्रान्स एमिनेसनमा के हुँदो रहेछ भने एमिनो एसिड 1 हुँदो रहेछ। यो एमिनो एसिड सबैभन्दा धेरै जानी भएर ग्लुटामिक एसिड हो। यो ग्लुटामिक एसिडले आफ्नो NH2 ग्रुप चाहिँ कसलाई दिन्छ भन्दा इट गिव्स दिस टु किटो एसिड है। यो किटो एसिड कुन हो भनेर सोध्यो भने यो किटो एसिड चाहिँ पाइरुवेट हो। सपोज पाइरुवेटलाई एमिनो एसिडले चाहिँ के गर्यो भने आफ्नो एमिनो ग्रुप दियो। दिइसके पछाडि के बन्यो भने जुन चाहिँ एमिनो ग्रुप हो ग्लुटामिक एसिड यो चाहिँ किटो एसिड बन्यो। यो किटो एसिडको नाम चाहिँ अल्फा किटो ग्लुटारेट भन्ने किटो एसिड बन्यो। र किटो एसिड पाइरुवेट चाहिँ अब के बन्यो भने एलानिन भन्ने एमिनो एसिड बन्यो। सो एमिनो एसिड 1 अर्को एमिनो एसिड 2 बन्यो। किटो एसिड 1 थियो, यहाँ किटो एसिड 2 बन्यो। भनेको यसबाट फाइदा के भयो भने इन्टर कन्भर्सन अफ एमिनो एसिड भयो। आफूले किटो एसिडलाई एमिनो ग्रुप दिएर त्यहीबाट चाहिँ नयाँ चाहिँ के बनिरह्यो भने एलानिन बन्यो। यदि ग्लुटामिक एसिडले आफ्नो एमिनो ग्रुप चाहिँ पाइरुवेटलाई चाहिँ ट्रान्सफर गर्न सक्यो भने पाइरुवेट चाहिँ एलानिन बन्दो रहेछ। अनि आफू त के बन्दो रहेछ भने आफू चाहिँ अल्फा किटो ग्लुटारेट अथवा किटो एसिड बन्दो रहेछ ट्रान्स एमिनेसनमा भन्नु पर्यो। र यसको फाइदा के भयो भनेर किन फाइदा यो रिएक्सन भनेर कहीँ आयो भने सो इट हेल्प्स इन इन्टर कन्भर्सन अफ एमिनो एसिड। यसको काम चाहिँ के रहेछ भने एमिनो एसिडको इन्टर कन्भर्सनमा काम लाग्दो रहेछ। सो इट हेल्प्स इन सर यो रिभर्सिबल रिएक्सन हो हजुरले अहिले देखाउनु भएको त्यो रिभर्सिबल हो। रिभर्सिबल इन्टर कन्भर्सन अफ एमिनो एसिड चाहिँ हुँदो रहेछ है। र इट इज अ रिभर्सिबल रिएक्सन है। मैले त्यहाँ रिभर्सिबल नदेखाए पनि इट इज अ रिभर्सिबल रिएक्सन। अनि त्यस पछाडि कहिलेकाहीँ चाहिँ यस्ता रिएक्सनहरूले चाहिँ फर्मेसन अफ नन एसेन्सियल एमिनो एसिडलाई पनि काम गर्छ भनेर लेख्ने। र यो चाहिँ क्याटालाइज यो जुन चाहिँ रिएक्सनहरू जुन चाहिँ गरायो नि हैन, यस्तो खालको इन्टर कन्भर्सन गराउने ट्रान्स एमिनेसन गराउने इन्जाइमहरू चाहिँ त्यो रिएक्सनको इन्जाइमहरू चाहिँ के हो भने त्यो इन्जाइमहरूको नाम चाहिँ इट इज क्याटालाइज्ड बाइ द इन्जाइम। सुस्मिता केही सोध्न खोज्नु भएको छ? हैन सर। ओके, सो
के भने एमिनो ट्रान्सफरेज भन्ने इन्जाइम हो। एमिनो ट्रान्सफरेजले भनेर लेख्न पनि सकिन्छ हामीले, अथवा ट्रान्स एमिनेज भन्न पनि सक्छौं। सो जुन नामले पनि यो रिएक्सन चाहिँ कुन चाहिँ इन्जाइमले गराउँछ भन्यो भने आइदर एमिनो ट्रान्सफरेज अर यसलाई अर्को नाम चाहिँ ट्रान्स एमिनेज भन्न पनि सक्छौं हामीले। सो एमिनो ट्रान्सफरेज एन्ड ट्रान्स एमिनेज भन्ने इन्जाइमले यो खालको रिएक्सन गराउँदो रहेछ, ट्रान्स एमिनेसन भनेर है। सो इट इज वान इम्पोर्टेन्ट रिएक्सन अफ एमिनो एसिड। हाम्रो यो मेटाबोलिजम अफ एमिनो एसिड भनेर सिलेबसमा छ, तर त्यहाँ किन त्यस्तो थोरै बनाएको त्यो मलाई थाहा छैन। त्यसमै सिम्पल चाहिँ one लेक्चर भनेर सिम्पली छ। सो त्यसपछि अर्को रिएक्सन केमिकल रिएक्सनमा अर्को इम्पोर्टेन्ट, अब अर्को भनेको चाहिँ नम्बर 2 रिएक्सन केमिकलको डिएमिनेसन। डिएमिनेसन भन्यो। ट्रान्स एमिनेसन भनेको डी भनेको जहिले पनि के हो रे? डी भनेको रिमुभल, डी भनेको रिमुभल हो, रिमुभल अफ है। सो अब यहाँ के को रिमुभल रहेछ? डिएमिनेसन भन्ना छ रिमुभल अफ एमिनो ग्रुप। एमिनो ग्रुप अहिले चाहिँ के भएको थियो भने ट्रान्स एमिनेसन भएको थियो, ट्रान्सफर भएको थियो, हटे थिएन। तर यहाँ रिमुभल अफ एमिनो ग्रुप भनेपछि एमिनो ग्रुप चाहिँ यहाँ डाइरेक्टली रिमुभ हुन्छ इन द फर्म अफ एमोनिया। एमोनियाको रूपमा चाहिँ डाइरेक्टली चाहिँ रिमुभ भइदियो भने द्याट इज कल्ड एज डिएमिनेसन। हैन, डिएमिनेसन भनेको के हो भनेर कहिलेकाहीँ आयो भने, सो डिएमिनेसन मिन्स रिमुभल अफ एमिनो ग्रुप फ्रम द एमिनो एसिड and that amino group is removed as the free ammonia। free ammonia को रूपमा चाहिँ बाहिर चाहिँ हटेर जाँदो रहेछ भनेर हामीले लेख्नु पर्यो। र यो डिएमिनेसन पनि एउटा चाहिँ अक्सिडेटिभ डिएमिनेसन हुन्छ, एउटा चाहिँ नन अक्सिडेटिभ डिएमिनेसन हुँदो रहेछ हैन। सो अक्सिडेटिभ डिएमिनेसन फेरि कुन चाहिँ हुन्छ भने त्यही ग्लुटामिक एसिड नै हुन्छ मोस्टली। सो यो 2 को पनि ए अक्सिडेटिभ डिएमिनेसन। अक्सिडेटिभ डिएमिनेसनमा फेरि ऐकै लेख्नु ऐकै चीज हो। सो ग्लुटामिक एसिड हैन, सो ग्लुटामिक एसिड चाहिँ केबाट के बन्दो रहेछ भने अक्सिडेटिभ डिएमिनेसन हुन एउटा चाहिँ यो एनएडीएच हरू अक्सिडेसन रिएक्सनहरू पनि हुने भएर एनएडी भन्ने कम्पाउन्ड चाहिँ एनएडीएच बन्छ। एनएडीएच एउटा वाटर मोलिक्युल यसमा आउँछ। सो अनि यो चाहिँ अल्फा कीटो ग्लुटारेट बन्छ, अघिको जस्तै हो। सो प्लस NH3 भनेर एमोनिया आउँछ, एकै स्ट्रक्चर अघिकै चीज हो। ग्लुटामिक एसिड भनेको त्यही भयो, जस्तो COOS लेखे थियौ अनि त्यसपछि CNH2S भनेर लेख्यो, यो पछाडिको तलको त आफै सम्झिहाल्नु भयो। यता चाहिँ के बन्यो भने COOS बन्यो, C डबल बोन्ड O बन्यो, त्यस पछाडि NH3 बन्यो, अल्फा कीटो ग्लुटारेट एकै स्ट्रक्चर भइहाल्यो। सो यसमा चाहिँ डाइरेक्टली के भइरहेछ भने यो NH2 ग्रुप चाहिँ के भइदिरहेछ भने दिस NH2 ग्रुप इट इज लिबरेटेड आउट अथवा इट इज रिमुभड इन द फर्म अफ एमोनिया। यो एमोनियाको रूपमा चाहिँ यो बाहिर जान्छ। यति बेला चाहिँ NAD भन्ने कम्पाउन्ड चाहिँ NADH प्लस H प्लस पनि बन्दो रहेछ हैन। NADH बन्दो रहेछ NAD भन्ने कम्पाउन्डबाट, र यसलाई चाहिँ हामीले के भन्छौँ भने अक्सिडेटिभ डिएमिनेसन भन्छौँ। र यो अक्सिडेटिभ डिएमिनेसन यो भइसकेपछि कहिलेकाहीँ अक्सिडेटिभ डिएमिनेसन नभएर डाइरेक्टली नन अक्सिडेटिभ डिएमिनेसन पनि हुन्छ। यस्तो खालको अक्सिडेसन रिएक्सन नभइकन डाइरेक्टली पनि एमिनो एसिडहरूले आफ्नो एमिनो ग्रुपलाई चाहिँ के गरे एमोनियाको रूपमा चाहिँ हटाइदिन सक्छ। सपोज नन अक्सिडेटिभ छ भने नन अक्सिडेटिभ डिएमिनेसन है। डिएमिनेसन भनेको एमिनो ग्रुप हटाउने हो भनेर चाहिँ हामीले सम्झिनु पर्यो। यदि सेरिन भन्ने एमिनो एसिड छ भने यसले के गर्छ भने यहाँबाट एमोनिया हट्छ सेरिनबाट, अनि सेरिनबाट एमोनिया हटे पछाडि इट गिभ्स टु पाइरुवेट। अलिकति धेरै स्टेपमा छ, पाइरु PYRUVATE है, यो पाइरुवेट भनेको RU हो। सो पाइरुवेट बन्न सक्दो रहेछ
हैन। सो यसरी एमिनो एसिडहरु चाहिँ डाइरेक्टली चाहिँ के हुन सक्छ भने नन अक्सिडेटिभ डिएमिनेसन जान पनि सक्छ, अक्सिडेन्टबाट पनि जान सक्छ र यसमा चाहिँ हामीले अघिको जुन अक्सिडेटिभ डिएमिनेसन छ त्यसमा चाहिँ ग्लुटामेट डिहाइड्रोजिनेज भन्ने इन्जाइमले नै गर्छ। अब यस्तो खालकोहरुमा चाहिँ डाइरेक्टली डिएमिनेज इन्जाइमहरु, यसमा डिएमिनेज भन्ने नै इन्जाइम लाग्छ। अहिलेको एनएडीएस लेख्न साथ हामी एनएडीएस लेखेको इन्जाइमहरुलाई जेनरली हामीले डिहाइड्रोजिनेज भन्छौं भनेर अहिलेको अक्सिडेटिभ टाइपमा चाहिँ के लेख्ने भने ग्लुटामेट डिहाइड्रोजिनेजले नै डिएमिनेसन रिएक्सनहरु पनि गराउँदो रहेछ। अब यो रिएक्सनहरुको फाइदा के भयो त, किन हामीले चाहिँ पढ्नु परिरहेछ, किन फाइदा भयो भने अहिलेको चाहिँ ट्रान्सएमिनेसनमा इन्टरकन्भर्सन हुने रहेछ, फाइदा भयो। डिएमिनेसन रिएक्सन भएर केही फाइदा हुन्छ त, यो चीज चाहिँ आजभोलि के गरिरहेछ भने साइन्टिस्टहरुले एकदम प्र्याक्टिस गरिरहेको हुन्छ। के को लागि प्र्याक्टिस गरिरहेछन् भने यदि कुनै ठाउँमा नाइट्रोजनको कमी भयो भने प्लान्टलाई नाइट्रोजनको कमी भयो, नाइट्रोजन त प्लान्टलाई चाहिँ चाहियो पर्टिकुलर प्लेसहरुमा, किन नाइट्रोजन चाहिन्छ, एनपीके फर्टिलाइजर किन चाहिन्छ, नाइट्रोजन क्लोरोफिलको स्ट्रक्चर मोलिकुल छ। एनपीके फर्टिलाइजर किन चाहिन्छ रे एज अ के रे एग्रिकल्चरिस्ट भन्नु त किन चाहियो, एन भने के हो, नाइट्रोजन किन चाहियो, नाइट्रोजन किन चाहियो, फोस्फोरस किन चाहियो, पोटासियम, वाइ? नाइट्रोजन भनेको क्लोरोफिलको चाहिँ स्ट्रक्चरल मोलिकुलमा पर्यो, फस्फोरस भनेको चाहिँ त्यसको सेल मेटाबोलिजमको लागि चाहिन्छ र रोग प्रतिरोधात्मक क्षमता दिन्छ, पोटासियम चाहिँ सेल ब्यालेन्सहरु र डिजिज रेजिस्टेन्स दुवै बनाउनको लागि। कसरी बनाउँछ त त्यो डिएनए? यो पोटासियम र फस्फोरसले चाहिँ त्यो जुन हाम्रो चाहिँ जुन त्यो एन्टिजेन प्रोडक्सनहरु हुन्छ नि त्यसमा चाहिँ रोल गरिरहन्छ है। अब खासमा जस्तो अब यसो जेनरली हेर्दाखेरि चाहिँ एनपीके फर्टिलाइजर दियो भने सेल के प्लान्टको ग्रो नै हुन्न, राम्ररी हुन्न भन्छौँ नि हैन। सो एनपीके फर्टिलाइजरको मेन रोल भनेको के हो भने नाइट्रोजन हो। यो नाइट्रोजन नभइकन के बन्दैन थाहा छ? यदि नाइट्रोजन पुगेन प्लान्टलाई भने के बन्दैन भने नाइट्रोजनबाट नाइट्रोजन बेस बनेन, नाइट्रोजन बेस बनेन भने के बन्दैन, एमिनो एसिड। ओके, एउटा अरु त्यो बाहेक त्यो त पछि आइहाल्यो, त्यो पछि चाहिने हो। अझ पहिला के बन्नु पर्छ? न्युक्लियोटाइड बन्दैन जस्तो लाग्छ सर। के बन्दैन? हामीले पढेको डीएनए आरएनए नै बनेन, प्युरिन पाइरामिडी नै बनेन, नाइट्रोजन बेसेस भन्थ्यौ नि हामीले हैन। अस्ति पढ्यो नि डीएनए आरएनए, प्युरिन पाइरामिडिन भनेर एडिनिन, गुआनिन, साइटोसिन, युरासिल, थाइमिन पढ्यो। र यो लेस देन 1 मिनेट रहेछ, स्टप गरेर फेरि आउनु है, यहाँ टाइम सकिएछ। हस्।